साथीहरू नमस्ते म सुशान्त विष्ट पेसाले सिभिल इन्जिनियर हाल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा कार्यरत छु र एज अ ओटिसको इन्स्ट्रक्टर यहाँहरूलाई म यो सिभिल सब इन्जिनियर लेभल फाइभको ओरिएन्टेसन क्लासमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई अवगत नै होला भर्खर मात्र यही दसैँको बिचमा गण्डकी प्रदेशले तह पाँचको लागि थुप्रो सङ्ख्यामा भ्याकेन्सीहरू माग गरेको छ केही अगाडि त्योभन्दा केही अगाडि पनि उसले तह चारको लागि करिब करिब एक सय बाइसजना लागि भ्याकेन्सी मागेको थियो र त्यही त्यसकै कन्टिन्युसनमा अहिले तह पाँच सब इन्जिनियरको लागि चाहिँ उसले करिब करिब अस्सीवटा प्रदेश र उसको प्रदेशमा र स्थानीय तहको लागि भनेर करिब अस्सीवटा चाहिँ विज्ञापनमा आएको छ र त्यही विज्ञापनको सिलसिलामा तपाईँहरूको बिचमा मैले तपाईँहरूले के के पढ्नुपर्छ क्वेसन प्याटर्न कस्तो हुन्छ कतिवटा टपिक पढ्नुपर्छ र कसरी तयारी गर्न सकिन्छ होइन हाम्रो यो ओटिसको प्लेटफर्म मार्फत तपाईँहरूले कसरी तयारी गर्न सक्नुहुन्छ र कसरी एउटा स्मार्ट तरिकाले चाहिँ तपाईँहरूले पढेर त्यही इक्जामको लागि चाहिँ तपाईँहरूले ला काठमाडौँ नआइकन अथवा कुनै इन्स्टिच्युटमा नगइकन तपाईँहरूको मोबाइल र एउटा इन्टरनेटको मद्दतबाट तपाईँहरूले सम्पूर्ण क्लासेसहरू डे वानदेखि नै है म इम्फेसिस गर्न चाहन्छु तपाईँहरूले सम्पूर्ण क्लास जुन टुवेल्भ एउटा टपिक छ टुवेल्भवटा टपिकको प्रिरेकर्डेड क्लासेसहरू हामीसँग छ त्यो क्लासेसहरू डे वान तपाईँले आज इनरोल गर्नुभयो भने आजदेखि नै च्याप्टर वानदेखि च्याप्टर टुवेल्भसम्म जतिवटा टपिक छन् ती सबै टपिक नै तपाईँहरूको हातमा हुन्छ र तपाईँहरूले एउटा सेड्युल बनाएर क्लास लिन सक्नुहुन्छ होइन त्यो सम्बन्धी म सानो एउटा ओरिएन्टेसन क्लास दिन गइरहेको छु र यो क्लासहरू तपाईँले रेकर्डेड भन्नाले हामीले पहिले नै स्टुडियोमा एक महिना अगाडिदेखि नै त्यो सिलेबस अनुसार चाहिँ क्लासेसहरू रेकर्ड गरिसकेका छौँ आजबाट एक महिना दुई महिना अगाडि नै सबै हामी म म लगायत मेरा दुईजना साथीहरू मिलेर हामीले सम्पूर्ण क्लासेसहरू रेकर्ड गरिसकेका छौँ त्यो रेकर्डेड क्लासेसहरू चाहिँ तपाईँहरूलाई चाहिँ आज हामीले फ्लोड गरेका छौँ आजदेखि नै तपाईँहरूले ओटिसको एप डाउनलोड गरेर त्यो क्लासेसहरू चाहिँ लिन सक्नुहुन्छ र रेकर्डेड क्लासेसको एडभान्टेज के हुन्छ भने तपाईँहरूलाई आफ्नै पेजमा चल्न सजिलो हुन्छ होइन तपाईँहरूलाई ल ला, हामीले तेह्रवटा च्याप्टर सबै सम्पूर्ण भिडियोहरू त्यहाँ छ तपाईँहरू कसैलाई एउटा विद्यार्थीलाई सर्वे गाह्रो लाग्छ भने उसले सर्वे पढ्न नि मिल्यो होइन र अर्को गाह्रोलाई स्ट्रक्चर डिजाइन गाह्रो लाग्छ भने उसले स्ट्रक्चर डिजाइन पनि पढ्न सके है डे वानबाट उसले जुन पनि पढ्न सक्छ त्यो चाहिँ एउटा यसको विशेषता हो यो क्लासेसहरूको र लगभग असीवटा विज्ञापन मागिरहँदा तपाईँहरूको स्थानीय तहमा उसले एकसट्ठी टोटल स्थानीय तहमा हाम्रो एकसट्ठी एउटा भ्याकेन्सी छ भने है स्थानीय भनेपछि लोकल लेभल हाम्रो प्रदेश गण्डकी प्रदेशले पनि अहिले लोकल लेभल र आफ्नो अनि प्रदेश तह प्रदेश तह भन्नाले प्रदेशमा रहेर रहे काम गर्ने होइन प्रदेशका मन्त्रालय प्रदेशका विभागहरूमा जस्तो प्रदेशको कुनै मन्त्रालय छ भने त्यो अन्तर्गतको कर्मचारीहरू हुन्छ र अर्को एउटा स्थानीय तह कर्मचारी हुन्छ होइन अहिले प्रदेश र स्थानीय तह गरेर उसले टोटलमा असीजना विज्ञापनमा आएको हो लोकल लेभलको लागि हाम्रो एकसट्टी एउटा भ्याकेन्सी छ भने हाम्रो प्रोभिन्सियल लेभलको लागि प्रोभिन्सियल लेभलको लागि हाम्रो उन्नाइसवटा चाहिँ एसिस्टेन्ट सब इन्जिनियर सरी सिभिल सब इन्जिनियर तह पाँचको लागि चाहिँ उसले भ्याकेन्सीमा आएको छ र यो आ, यो दुइटैको सिलेबसहरू चाहिँ तपाईँहरूले यिनीहरूको वे वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ यो दुइटैको सिलेबसहरू चाहिँ के छ सेम छ होइन प्रायः अरू प्रदेशहरूमा देख्दाखेरि यसमा अलिकति भिन्नता देखिन्छ लोकल लेभल र प्रोभिन्सियल लेभल अथवा प्रदेश र स्थानीय तहको विज्ञापनमा अलिकति भिन्नता देखिन्छ थोरै टपिकहरू तलमाथि हुन गर्छन् होइन तपाईँहरूले उदाहरणको लागि बागमती प्रदेशलाई दिन सक्नुहुन्छ होइन त्यसको सिलेबसै अलि धेरै नै डिफ्रेन्स छ तर गण्डकी प्रदेशमा एउटा ब्युटी के छ भने यो लोकल लेभल र प्रोभिन्स लेभलको पाठ्यक्रम चाहिँ सेम छ के है अहिले केही समय पछाडि म पाठ्यक्रममा पनि प्रवेश गर्दैछु यो पाठ्यक्रम सेम छ जसले गर्दाखेरि तपाईँहरूले यो दुईटाको एकैचोटि तयारी गर्न सक्नुहुन्छ होइन र यो ओभरअल एकसट्टी र उन्नाइस भनेको चाहिँ तपाईँहरूको खुला महिला र कोटा हाम्रो कोटाका सिटहरू पनि खुला र अरू आरएसी सिटहरू पनि यसभित्रै पर्न आउँछन् होइन यसमा तपाईँहरूले भ्याकेन्सी छुट्टै पनि हामीले यो एपमा राखिदिने गर्छ तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र लेट्स मुभ अन अब सिलेबस कस्तो हुन्छ त होइन तपाईँहरू सबैलाई जिज्ञासा हुनसक्छ कस्तो किसिमको सिलेबस हुन्छ कसरी पढ्ने होइन त्यो विषयमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब विस्तृत रूपमा जानकारी दिन्छु हामी पाठ्यक्रममा प्रवेश गरौँ अब होइन प्रदेश लोकसेवायक गण्डकी प्रदेश म त्यहाँ हाइलाइट गर्दैछु सहायक स्तर पाँच हौ यो प्रदेश र स्थानीय तहको लागि अहिले मैले अघि नै हजुरहरूलाई भनिरहेको थिएँ नि है प्रदेश र स्थानीय तहको यो एउटै नै सिलेबस छ यसको एउटा सुन्दरता अथवा अलिकति सहज हुन्छ त्यो हुँदाखेरि विद्यार्थीहरूलाई तयारी गर्नको लागि एउटै मेटेरियल हामीले जुन मेटेरियल प्रोभाइड गरेको छ हजुरहरूलाई त्यही मेटेरियलबाट नै तपाईँहरूले चाहिँ टोटल क्लास प्रिपेयर गर्न सक्नुहुन्छ होइन दुइटाको लागि ओके अब जाम कतिवटा प्रश्नहरू हुन्छ अब यसमा म म प्रवेश गरिनँ टोटल तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्र म हाइलाइट गरिदिन्छु है ओके पहिला पहिला पनि ओरिएन्टेसन क्लासेसहरू जसले लिइराख्नुभएको उहाँहरूलाई त थाहा नै होला जो नयाँ आउनुभएको छ उहाँहरूलाई म भनिदिन्छु टोटल हाम्रो पचासवटा क्वेसन हुन्छ है पचासवटा कम्प्लिटली मल्टिपल चोइस क्वेसन हुन्छ है यसमा तपाईँहरूले लेख्ने उयो गर्ने केही पनि हुँदैन चारवटा अप्सन हुन्छ चारवटा अप्सन पछाडि तपाईँहरूले एउटा टिक मार्क लाउने अनि सही उत्तरको चाहिँ दुई मार्क्स पाइन्छ होइन यदि पचासवटै मिल्यो भने पूर्णाङ्क सयमा सय नै आयो होइन इन केस तपाईँको मिलेन भने त्यो बाहेक अन्तर्वार्ता हुन्छ जुन चाहिँ सेकेन्ड चरणको हामी अहिले टोटल उसमा मात्र हेरौँ लिखितमा मात्र हामीले लिखितको मात्र तयारी गर्दैछौँ अहिले है टोटल फिफ्टीवटा क्वेसन हुन्छ अनि प्रत्येक क्वेसन दुई मार्क्सको हुन्छ अनि यसमा नेगेटिभ मार्किङ पनि हुन्छ अलिकति है नेगेटिभ मार्किङ पनि गर्छ जुन चाहिँ नेगेटिभ मार्किङ चाहिँ तपाईँले यो पोइन्ट नम्बर फोरमा गएर हेर्न सक्नुहुन्छ है वाइन्ड नम्बर फोरमा लगभग ट्वेन्टी पर्सेन्ट चाहिँ अङ्ककटा गरिन्छ यसको अर्थ भनेको तपाईँहरूले यदि पाँचवटा कोइसन चाहिँ रङ गर्नुभयो भने पचासवटा कोइसनमा पाँचवटा कोइसन चाहिँ रङ गर्नुभयो भने तपाईँको ओभरअलमा कति हुन्छ त दुई मार्क्स दुई मार्क्स चाहिँ के हुन्छ त क्यान्सल हुन्छ भन्न खोजे यदि तपाईँले एटेम्प गर्नुभएन भने कुनै क्वेसन छोडिदिनु भयो भने त्यसलाई रङ क्वेसन मानिँदैन है यसमा नेगेटिभ मार्किङ पनि हुने भएकोले कम्पिटिसन एकदमै हाई हुन्छ है त्यसबाट जाउँ पाठ्यक्रमहरू है यसको अब मेजर तपाईँहरूलाई चाहिँ अब अर्को चाहिने भनेको कतिवटा टपिक हुन्छ पढ्नुपर्ने भन्छ होइन टपिक यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पाठ्यक्रम चाहिँ ओभरअल हाम्रो कतिवटा हुन्छ त एकदेखि बाह्रवटा गरेर टुवेल्भवटा टपिक हुन्छ जुन चाहिँ तपाईँहरूले डिप्लोमा गर्दाखेरि अथवा हामीसँग तपाईँहरूले आफ्नो डिप्लोमा क्लासेसहरूमा गरेकै कोर्सेसहरू हुन्छ तर फरक यति कि यसमा तपाईँहरूको सब्जेक्टिभ हुँदैन कि अब्जेक्टिभ टाइपले पढ्नुपर्ने हुन्छ होइन पढाइमा अलिकति डिफ्रेन्ट हुन्छ ओके यसमा क्वेसनहरू मोरलेस सिमिलरै हो चारवटा हो अनि दुईवटा टपिकमा चाहिँ तपाईँले पाँचवटा कोइसन पाउनुहुन्छ ओभरअल एकदेखि लिएर तपाईँको बाह्रवटै च्याप्टरसम्म मिनिमम पनि फोरवटा कोइसन आउँछ है यसमा ओके अब जाउँ के के टपिक आउँछ त होइन तपाईँले च्याप्टर वानदेखि टुवेल्भसम्म भने के के टपिक आउँछ त है यो टपिकहरू हेर्नुपर्दा प्रथममा छ सर्वेङ सर्भेइङ छ हामीले सर्वे यसमा बेसिक सर्भेका कुराहरू पढ्नुपर्छ होइन जस्तो प्लेन टेबल सर्वेदेखि लिएर थ्योड लाइट सर्भेहरू होइन अनि त्यसका अब्जेक्टिभ टाइपका नोट्सहरू हामीले पढ्नुपर्छ यो क्लासमा तपाईँहरूलाई तयारी गराउँछौँ सर्वेङ अनि भर् त्यस पछाडि हेरौँ च्याप्टर टू म यसमा छिटो छिटो मुभ गरेँ तपाईँहरूलाई चाहिँ टपिक मात्र सरस्वती मैले जानकारी दिन खोजेको है ओके हाम्रो सेकेन्डमा सेकेन्डमा चाहिँ से कन्स्ट्रक्सन मेटेरियल्स है हामी सेकेन्ड कन्स्ट्रक्सन मेटेरियल्सहरू अब हाम्रो सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा युज हुने मेटेरियल्स होइन सबैको बारेमा पढ्नुपर्छ ब्रेक सिमेन्ट अनि एग्रिगेट्सहरूको बारेमा कोर्स एग्रिगेड फाइन एग्रिगेड्सको बारेमा वुडको बारेमा होइन विभिन्न किसिमका होइन जस्तो रोडमा युज हुने भिटमिनहरूको बारेमा पनि युज पढ्नुपर्ने हुन्छ यसबाट पनि तपाईँहरूको लगभग फोरवटा क्वेसन आउँछ त्यस पछाडि हाम्रो मेकानिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चर होइन मेकानिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चर्समा चाहिँ तपाईँहरूले स्ट्रेस स्ट्रेनको बारेहरूमा होइन यङ्स मन्डल्स अफ इलासिसिटी अनि डक्टिलिटी प्लास्टिसिटी यिनीहरूको बारेमा चाहिँ पढ्नुपर्छ तपाईँहरूलाई बिम कलुमको पनि सामान्य स्ट्रट थियोबाट जानकारी हुन्छ अर्को आउँछ हाइडलिक्स यो वाटरसँग रिलेटेड सब्जेक्ट हो यो यसमा चाहिँ तपाईँले हाइडलिक्सका विषयहरू होइन जस्तो डिस्चार्जहरू अनि हाम्रा डिस्चार्जका फर्मुलाहरू अनि पावरका फर्मुलाहरू अनि तिनीहरू बाहेक अरू सबै वाटर रिलेटेड सब्जेक्टहरू पढ्नुहुन्छ यसको डिटेलमा तपाईँहरूले यसमा जान सक्नुहुन्छ ओके अनि त्यस पछाडि सोयल मेकानिक्स हाम्रो च्याप्टर फाइभ फाइभमा चाहिँ हाम्रो सोयल मेकानिक्सको बारेमा पढ्नुपर्छ है यसमा सोयलका प्रपर्टीहरूदेखि लिएर प्रेसरका ल्याटरल अर्थ प्रेसर यिनीहरू यो टपिक धेरै देखे तापनि यसबाट हामीले चारवटा पाँचवटा क्वेसन मात्र आउने अघि भनिसक्यो त्यही भएर हामीले यो टपिककै आधारमा तपाईँहरूले प्रिपेयर गर्नुहुन्छ भने त्यसलाई चाहिँ अलिकति बढी समय लाग्छ र त्यो अब्जेक्टिभको तयारी त्यसरी पनि हुँदैन है त्यो तयारीको विषयमा पनि मैले भन्छु तपाईँहरूलाई कसरी तयारी गर्ने होइन इफेक्टिभ रूपमा तयारी गर्नुपर्छ हामीले यसमा होइन सब्जेक्टिभ पढेको जस्तो अब तपाईँहरूले यो बाह्रवटा मैले देखाएँ तपाईँहरूलाई होइन टपिकहरू यो बाह्रवटा टपिकहरूकै किताबहरू कलेक्ट गरेर तपाईँहरूले पढ्न थाल्यो भने यसलाई पुग्दैन सब्जेक्टिभलाई पुग्न सक्छ होइन तपाईँहरूको दस मार्क्सको क्वेसनको उत्तर दिने हो भने त्यसरी पुग्छ तर यसलाई नितान्त डिफ्रेन्ट तरिकाले तयारी गर्नुपर्छ है त्यसको विषयमा मैले पहिले क्लासेसहरूमा पनि भनिसकेको छु त्यो तयारीहरू सिमिलरै हो तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ मेरो है यही प्लेटफर्ममा युट्युब च्यानलहरूमा राखेको छ त्यो भिडियोहरू प्लिज फलो गर्नुहोस् त्यसमा चाहिँ मैले भनेको छु लेभल फोर फाइभलाई कसरी लेभल फोर र फाइभलाई मोर लेस तयारी गर्ने तरिका त्यही नै हो मैले तपाईँहरूलाई कसरी पढ्नुपर्छ के गर्नु हुँदैन र कसरी पढ्नुपर्छ कसरी पढ्नु पर्दैन बेसिकली त्यही कुरा भन्छु र तपाईँहरू मेटेरियल के के छ त होइन कुन कुन मेटेरियल लिने त्यो विषयमा मैले सम्पूर्ण विस्तृत भिडियो बनाएको छ यो च्यानल मार्फत अथवा ओटिसको च्यानल मार्फत तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ म आज त्यो विषयमा प्रवेश गरिनँ मैले सर्टली तपाईँहरूलाई चाहिँ के के छ त टपिकहरू त्यसमा गएँ ओके पाँचवटा टपिकमा हाम्रो सोइल थियो भने सिक्समा हामीले स्ट्रक्चर डिजाइनको बारेमा पढ्नुपर्छ आरसिसीहरूको बारेमा होइन स्ट्रक्चरको अन्डर इन्फोर्स ओभर इन्फोर्स कङ्क्रिटहरूको बारेमा बिम कलुमको बारेमा पढ्नुपर्छ है अब बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी है बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी यो पनि वान अफ द इम्पोर्टेन्ट टपिक हो यसमा छ्याकै तपाईँहरूले मेटेरियलमा पढेकै कुराहरू पनि अलिअलि पढ्नुपर्छ यसमा जस्तै कङ्क्रिटका विषयहरू होइन वाटरसिम रेसियोको विषयहरू ओके तर अलिकति डिफ्रेन्ट टपिक्सहरू पनि यसमा पढ्नुपर्छ तपाईँहरूले जस्तै स्टेयर केस विन्डोजहरू डोर्सहरूको बारेमा त्यसबाट पनि क्वेसन आउनु सक्छ ओके अनि टपिक एट वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङ छ यसमा सबै तपाईँहरूले चाहिँ वाटर सप्लाई र सेनिटेसनका विषयहरूमा चाहिँ यसबाट कोइसन आउँछ यसबाट पनि मिनिमम फाइभ फोरवटा कोइसन आउँछ भन्नेछौँ हामीले र अब टपिक नाइनमा इरिगेसन इन्जिनियरिङ है यो सिँचाइ सम्बन्धी यसबाट सम्पूर्ण क्वेसनहरू आउँछ यसमा पनि अघि हामीले हाइडलिक्स पढिसकेको हाइडलिक्ससँग नै अलिअलि म्याच खान्छ कहिलेकाहीँ कोइसनहरू ठ्याक्कै यति भन्ने बित्तिकै फोर र फाइभ आउन सक्दैन होइन नआएर कहिलेकाहीँ यो विषय र हाइडलिक्स विषयहरू पनि अलिअलि ओभरल्याप हुन जान्छ यसबाट पनि हाम्रो फाइभवटा कोइसन आउँछ ओके हाइवे इन्जिनियरिङ हाइवे इन्जिनियरिङमा चाहिँ अब यो चाहिँ टोटल्ली डिफ्रेन्ट विषय भयो हाइवे इन्जिनियरिङमा तपाईँहरूले चाहिँ रोड्सको बारेमा नेपाल रोड स्ट्यान्डर्ड ब्रिजहरूको बारेमा पाउनुहुन्छ यसमा यसबाट पनि फोरवटा कोइसन आउँछ है अरू प्रदेशहरूमा चाहिँ यसबाट छवटा कोइसन आउँथ्यो हाइवे र एयरपोर्ट गरेर एउटै विषय बनाएको हुन्थ्यो तर यहाँ चाहिँ हाम्रो हाइवे मात्र छ एयरपोर्ट चाहिँ पढ्नु पर्दैन तपाईँहरूले होइन त्यो चाहिँ अलिकति यसको सजिलो बनाइदिएको छ है तपाईँहरूले अरू प्रदेशहरूको लागि भएको भए हाइवे एयरपोर्ट भनेर सिक्सवटा क्वेसन आउँथ्यो र तपाईँहरूले एयरपोर्ट इन्जिनियरिङ भनेर पढ्नु पर्थ्यो तर यसमा चाहिँ पर्दैन हाइवे मात्र पढ्नुपर्छ है त्यही भएर हाम्रो चाहिँ एयरपोर्टको विषय राखिएको छैन अर्को एस्टिमेटिङ एन्ड कस्टिङ होइन इन्जिनियरहरूले सम् सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो त साइडमा जाने बित्तिकै गरिने काम डिजाइन हो त होइन हामीले के गर्नुपर्छ एस्टिमेटिङ कस्टिङ होइन यसमा तपाईँहरूको एस्टिमेटहरू कसरी गर्ने होइन <laughs> मेजरमेन्ट केमा हुन्छदेखि लिएर सबै कुराहरू आउँछ यसमा होइन कन्ट्र्याक्टुअल कुराहरू पनि आउनसक्छ तपाईँहरूले भोलिपट्टि फिल्डमा गएर गर्ने काम यही नै हो यसबाट पनि चारवटा क्वेसन आउँछ हाम्रो धेरै आउँदैन ओके अनि लास्ट एन्ड लास्ट बट नट द लिस्ट टपिक चाहिँ के आउँछ कन्स्ट्रक्सन म्यानेजमेन्ट होइन कन्स्ट्रक्सन म्यानेजमेन्टमा यसमा पनि तपाईँहरू के हुन्छ त कन्ट्राक्चुअल आस्पेक्टबाट क्वेसनहरू आउँछ है यसरी गरेर म ब्रिफली भनेँ बाह्रवटा टपिक हुन्छ हाम्रो बाह्रवटा टपिक चाहिँ तपाईँहरूको ओभरअल फोरदेखि फाइभ क्वेसन्सहरू चाहिँ आउँछ एउटा टपिकबाट प्रत्येक क्वेसनको अङ्क भार दुई हुन्छ होइन र हाम्रो नेगेटिभ मार्किङ पनि हुन्छ भनिन्छ यसमा है ओके त्यही भएर तपाईँहरूले चाहिँ अब मैले अघि पनि आर्टिस्टको बारेमा अलिकति भने हाम्रो कस्तो क्लासेसहरू छ यसमा भनेर मैले भनिरहँदा अघि रेकर्डेड क्लासेसहरू छ यसमा हामीले है प्रिरेकर्डेड भन्ने बित्तिकै तपाईँहरूले के हुन्छ त अलरेडी रेकर्डेड क्लासेसहरू पाउनुहुन्छ होइन अलरेडी रेकर्डेड क्लासेसहरू हुन्छ यसमा जसले गर्दाखेरि तपाईँले मेरो म एज अ इन्स्ट्रक्टर म कतिपय विद्यार्थीहरूले त मलाई धेरै पटक पनि देखिसक्नुभयो होला होइन म इन्स्टिच्युटहरूमा पनि मैले अध्यापन गराउँछु त्यहाँनिर के हुन्छ भने तपाईँहरूले मेरो पेसमा चल्नुपर्छ होइन मैले जुन विषय पढाएँ त्यही विषय तपाईँहरूले पढ्नुपर्छ तर यसमा चाहिँ त्यो फ्लेक्सिबिलिटी तपाईँहरूलाई के हुन्छ भने तपाईँहरूले मैले पढाएको विषय होइन कि तपाईँहरूले आफूले पढ्न खोजेको विषय चाहिँ पढ्न सक्नुहुन्छ होइन मैले अघि पनि भने फेरि पनि भन्छु र यो नयाँ भए तापनि हामी स्टुडेन्टको माझ चाहिँ नयाँ होइन करिब करिब हामीसँग लेभल फोर र फाइभ गरेर अहिले पाँच सयजना छ सयजना स्टुडेन्टहरू हामीसँग इनरोल हुनुहुन्छ यो यो एकदम खुसीको विषय हो त्यही भएर तपाईँहरू फर्स्ट ट्राई गर्ने यो यो एपबाट पढ्ने फर्स्ट स्टुडेन्टहरू होइन र एउटा गुनासो स्टुडेन्टहरू के हुनसक्छ भने लाइभ भिडियो हुन्छ हामी लाइभ नै पढ्छौँ तर सरसँग इन्ट्रेक्सन हुँदैन भन्नुहुन्छ तर त्यो होइन हामीहरू प्रत्येक शनिबार तपाईँहरूलाई चाहिँ इक्जाम गराउँछौँ मैले आफ्नो लामो अध्यापन करियरमा चाहिँ मैले लगभग पाँच वर्ष पढाएँ होला सब इन्जिनियर असिस्टेन्ट सब इन्जिनियरहरूलाई त्यसमा मैले एउटा कुरा के भेटाएँ भने तपाईँहरूले चाहिँ पढ्नुहुन्छ क्वेसन सल्भ गर्नुहुन्छ तर आफूलाई टेस्ट गर्नु हुँदैन होइन त्यो टेस्ट नगरेको भएर के हुन्छ त एकै दिन इक्जाममा टेस्ट गर्दा तपाईँहरू चाहिँ हुने अथवा आफै एक्लै तयारी गरेर आउँदाखेरि कतिपय तयारीहरू नपुगेको पनि हुनसक्छ त्यही भएर पनि नाम ननिस्केका अनुभवहरू छन् होइन त्यही भएर गर्ने के भने पछाडि तपाईँहरूलाई कोइसन गराउने होइन तपाईँहरूलाई कसरी क्वेसन गराउने भने यही इक्जाम प्याटर्नमा क्वेसन गराउने तपाईँहरूलाई हामीले प्रत्येक शनिबार क्वेसन गराउँछौँ त्यो कोइसनको तपाईँहरूले के हुन्छ त बिहान सात बजीदेखि स्टार्ट हुन्छ एपको माध्यममा तपाईँले जति बजे पनि त्यो जतिखेर पनि तपाईँ इनरोल भएर पचास मिनटमा सरी फोर्टी फाइभ मिनट्समा तपाईँहरूले कोइसनहरू सल्भ गर्न सक्नुहुन्छ त्यसपछि बेलुका साँझ हामी तपाईँहरूलाई के हुन्छ त रिभ्यू क्लास राख्छौँ होइन किनकि एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा मैले के भने स्टुडेन्टले एउटा कोइसन सल्भ गर्दैन तयारी गर्दैन होइन उसले पढिरहन्छ मोनोटर्न सोमा पढ्छ त्यो चाहिँ हटायौँ हामीले तर अर्को इम्पोर्टेन्ट कुरा के पनि हो भने तपाईँहरूले कोइसन गर्दाखेरि त्यो कोइसनको एन्सर किन यो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई प्रायः कतै भनेको देखिँदैन होइन त्यही भएर हामीले के गर्छौँ त हामी तिनजना इन्स्ट्रक्टर छौँ म रवि सर र सुजन सर हुनुहुन्छ है उहाँहरू हामी तिनजना बसेर तपाईँहरूलाई त्यो पचासवटा कोइसनको छलफल गर्छौँ साँझ होइन सबै हाम्रो क्लोज ग्रुप हुन्छ जो जो इनरोल्भ हुनुभएको छ त्यो ग्रुप हुन्छ अलिअलि त्यसका भिडियोहरू चाहिँ अब युट्युबमा भन्छन् तपाईँहरूले दुई तिनवटा कोइसन पेपरहरूको रिभ्यू क्लासेसहरू चाहिँ हेर्न सक्नुहुन्छ यसमै गएर रिभ्यू क्लास भनेर सर्च गर्नु भने ओटिस रिभ्यू क्लास सर्च गर्नु भने आउँछ है त्यही भएर त्यसमा के हुन्छ भने तपाईँहरू पचासवटा क्वेसन सल्भ गर्नुहुन्छ बिहान क्वेसन एटेम्प गर्नुहुन्छ र साँझ हामीले त्यसको रिभ्यू क्लास राख्दाखेरि के हुन्छ भने तपाईँहरूले त्यो रिभ्यू क्लासमा त्यसको एन्सर त्यो किन भयो आफू किन गल्ती भए र यो एन्सर किन भएन भन्ने कुराहरू पनि पाउनुहुन्छ क्या जसले गर्दाखेरि तपाईँहरूलाई एउटा टिचरसँग स्टुडेन्ट इन्ट्रेक्सन हुँदैन भन्ने कुरा पनि हराएर जान्छ ओके त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो र लकिली लकिली भन्दा पनि अब के भन्न सकिन्छ भने संयोगवश हामीले प्रोभिन्स वानको प्रदेश एकको तयारी गराउँदा गराएर रहँदाखेरि कतिपय स्टुडेन्टहरू ढिलो इनरोल हुनुभएको थियो होइन उहाँहरूलाई ढिलो इनरोल भइसकेको अर्थ के भने क्लासेसहरू त पुरै थियो तर उहाँहरूले चाहिँ सबै क्लासेसहरू एकैचोटि पढ्न पाउनु भएको थिएन जस्तो उहाँहरू चाहिँ लगभग इक्जाम आज छ भने लगभग टु विक्स अगाडितिर दुई हप्तामा चाहिँ इनरोल हुनुभएको थियो जसले गर्दाखेरि दुई हप्ता त पर्याप्त समय होइन नि त तयारी गर्ने त्यही हुँदाखेरि हामीले चाहिँ के भनेको थियौँ भने उहाँहरूलाई तपाईँहरू पूर्ण तयारी कम्प्लिट तयारी नगरे पनि तपाईँहरू रिभ्यू क्लासमा चाहिँ बस्नुहोस् भनेको थिएँ क्या हामीले लगभग दुई आ, आ, दुई महिना दुई महिना चाहिँ रिभ्यू क्लासेस गराएको थियौँ यो पुरानो यो फाइदा के भयो भने उहाँहरूले हाम्रो रेकर्डेड क्लास भएकोले उहाँले ठ्याक्क दुईवटा रिभ्यू क्लासमा मात्र आउनु पाउनु भयो उहाँहरू दुई हप्तामा इनरोल हुनुभयो भने उनीहरू दुईवटा रिभ्यू क्लास मात्र लिनु भयो साथसाथै के भयो भने पुरानो रिभ्यू क्लासेसहरू पनि उहाँले भिडियोमा हेर्नुभयो क्या अनि राम्रो के भइदियो भने लगभग हामीले आठवटा रिभ्यू क्लास गराएको थियौँ आठवटा कोइसन रिभ्यू क्लास गराएको थियौँ यो आठवटा रिभ्यू क्लासबाट उहाँहरूले जुन क्वेसनहरू इक्जाममा जानुभयो नि इक्जाममा जाँदाखेरि मोरलेस हाम्रो फोर्टी प्लस कोइसनहरू चाहिँ हामीले रिभ्यू क्लासमा गराएको कोइसनहरू परेको थियो कि जसले गर्दाखेरि उहाँहरूले अलि ढिलो इनरोल भए तापनि यो रिभ्यू क्लासबाट चाहिँ उहाँहरूले कभरअप गर्नुभएको थियो र धेरै क्वेसनहरू चाहिँ रिभ्यू क्लासकै परेको थियो है त्यही भएर म के भन्छु भने तपाईँहरूलाई पढ्नु मात्र इम्पोर्टेन्ट होइन स्मार्ट तरिकाले पढ्नु पऱ्यो होइन भन्छ नि वर्क हार्ड ओर वर्क स्मार्ट होइन वर्क त सबैले गर्छ तर स्मार्ट वर्क गर्नुहुन्छ म यो दुई हप्ता तपाईँहरूलाई दुई हप्ता मात्र पढ्नु भन्नु खोजेको होइन तर स्मार्ट कसरी पढ्न सकिन्छ त्यो चाहिँ भन्नु खोज्यो है यस्ता यस्ता विभिन्न कुराहरू छन् है यस्ता यस्ता विभिन्न भिडियोहरू छन् तपाईँहरू पहिलाका मैले ओरिएन्टेसन क्लासेसहरू म लगायत मेरो साथीहरूले दिएको ओरिन्टेसन क्लासेसहरू पनि हेर्न सक्नुहुन्छ र सायद यस्ता टिप्सहरू पनि छन् अझ त्यो क्लासमा पनि दिन्छौँ हामीले तपाईँहरूलाई दिइसकेका छौँ है रेकर्डेड छ अहिले आउनुहोस् जोइन गर्नुहोस् है यो ठुलो सङ्ख्यामा विज्ञापन आएको हो असी एउटा तह पाँचको लागि भनेको थुप्रै विज्ञापन हो है यसलाई राम्रोसँग तयारी गर्नुहोस् र नाम निकाल्न सफल हुनुहोस् धन्यवाद